यस्तो खालको रेसिजम भन्छ यसलाई, नस्लीयता भन्छ यो कुरालाई। यो चाहिँ अपराध हुन्छ। अपराधमा माफी हुँदैन। अपराधमा कि सजाय हुन्छ कि चाहिँ उसलाई सजायबाट मुक्ति हुन्छ। त्यो गर्ने भनेको अदालत हो। धेरैवटा सरकारहरूले आदिवासी सरकार भन्ने शब्द प्रयोग गरेको पाए भनेको संयुक्त राष्ट्र सङ्घको लेभलमा अब चाहिँ आदिवासीहरू यहाँ जस्तो सामाजिक संस्था, यहाँ जस्तो एनजिओ भनेर जसरी नेपालमा हामी बुझ्ने गर्छौँ, त्योभन्दा फरक तरिकाले अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मञ्चहरूमा र संयुक्त राष्ट्र सङ्घमा त्यो सुरुवात भएको छ। ब्रिटिसले इन्डियनहरूलाई दास बनाएको भनेर इन्डियामा भनिन्छ, उपनिवेशमा कायम गरेर, होइन? हामी थारूहरूलाई कमैया बनाएको के हो? हामी तामाङहरूलाई तपाईको जहिले पनि भारी बोक्ने बनाएर राखेको के हो? पिपा गोसवारा बनाएर राखेको इतिहास त त्यो छ नि। सबैभन्दा पहिले कोशी प्रदेशको नाम खारेज गर्नुपर्छ। खारेज गरिसकेपछि त्यो अधिकार यो अब जस्तो नयाँ बनेको सरकारलाई त्यो अधिकार छ। नमस्कार। साबिकको प्रदेश नम्बर 1 को नामाकरण कोशी प्रदेशका रूपमा नामाङ्कन भइसकेपछि त्यहाँ भएको विरोध र त्यो क्रममा भएको राज्यको तर्फबाट भएको ज्यादती अर्थात् दमनको विषयलाई एकजना अधिवक्ता शङ्कर लिम्बू, जो आदिवासी अधिकारको क्षेत्रमा लामो समयबाट वकालत गरिराख्नु भएको छ, उहाँले यो विषयलाई संयुक्त राष्ट्र सङ्घको 16औं एमरिफ सेसन, जुन चाहिँ स्विजरल्यान्डको जेनेभामा भर्खरै भएको थियो, त्यहाँ यो कोशी प्रदेश नामाङ्कनपछि भएको विरोधको क्रममा राज्यले गरेको दमन र ज्यादतीको विषयलाई भर्खरै मात्र उठाएर आउनु भएको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ वकिल साहब तपाईँलाई। हस्, धन्यवाद यहाँलाई। सरले प्रदेश नम्बर 1 को नामाङ्कनको विरोधमा जुन चाहिँ त्यो क्षेत्रमाका मान्छेहरूले विरोध गरे, जुन ज्यादती अर्थात् राज्यले जसरी चाहिँ बल प्रयोग गर्यो, त्यो विषयलाई यहाँले सुरुबाट यहाँ पनि हेर्नु भएको थियो, हामीले पनि कुराकानी गऱ्यौँ। यो विषयलाई यहाँले चाहिँ स्विजरल्यान्डको एमरिफ सेसन, जो चाहिँ भर्खरै मात्र सम्पन्न भएको छ, तपाईँले त्यहाँ पनि राष्ट्रसङ्घको यो सेसनमा पनि यो कुरा उठाउनु भएको छ। ठ्याक्कै यो कतिको प्रभावकारी रह्यो र यो किन र कस्तो रह्यो सर यहाँको अनुभव? त्यो जेनिभाको संयुक्त राष्ट्र सङ्घको उच्चायुक्तको कार्यालय, संयुक्त राष्ट्र सङ्घको कार्यालय, त्यसमा भएको यो एमरिफ आदिवासीहरूको विज्ञहरूको संयुक्त राष्ट्र सङ्घको उच्च स्तरको संयन्त्र हो। त्यो संयन्त्रको सेसन यसपालि 16औं सेसन 17 जुलाईदेखि 21 जुलाईसम्म चलेको थियो र यो सेसनमा केही मुख्य विषयवस्तुहरूको बारेमा यसपालि छलफल गरेको थियो। त्यसकारणले यो सेसन विशेष थियो। यो सेसनमा संसारभरि आदिवासीहरूको भूमिमा यो सैन्यकरण भएको विषयलाई लिएर त्यहाँ गम्भीर छलफल भएको थियो। त्यो सैन्यकरणका विषयलाई त्यसले आदिवासीहरूको भूमि अतिक्रमण, आदिवासीहरूको मानवाधिकारको उल्लङ्घन, आदिवासीहरूले आफूले उपभोग गरिराखेका विषयवस्तुहरूबाट वञ्चित गर्ने कुराहरू, थुप्रै मुद्दाहरू संसारभरि भइराखेका छन्। त्यही सन्दर्भमा नेपालमा अहिले यो साबिकको 1 नम्बर प्रदेशको विषयलाई लिएर शान्तिपूर्ण आन्दोलन चलिरहेको छ। त्यो सर्वविदितै छ। त्यो शान्तिपूर्ण आन्दोलन गर्न पाउने मानवाधिकार विषयको विषयवस्तु हो र त्यो शान्तिपूर्ण आन्दोलनमा सशस्त्र सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्। त्यस पछाडि नयाँ आर्मी बेस क्याम्पहरू पनि त्यहाँनिर स्थापना गरिएका छन् राज्यबाट। यो शान्तिपूर्ण आन्दोलन चलिराखेको दौरानमा नै त्यस्तो खालको सूचनाहरू देखिन्छ, आइराखेको छ। त्यो अन्तर्राष्ट्रिय कानुनको दृष्टिमा त्यो सैन्यकरणभित्र को परिभाषाभित्र पर्दछ। नेपालले सहमति जनाएको यो आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र छ। त्यो घोषणापत्रको धारा 30 ले 2वटा कुराहरू उल्लेख गर्छ। एउटा, राज्यले आदिवासीहरूलाई जुनसुकै तरिकाको, चाहे त्यो सेना होस्, चाहे त्यो सशस्त्र होस्, चाहे त्यो अन्य रूपको सैनिक
अथवा चाहिँ सेना सुरक्षाको भान दिने खालका त्यस्ता खालका कुराहरूलाई परिचालन गर्ने कुरालाई बन्देज गर्छ। यो दुईटा कुरामा आधारमा मात्रै उसले लान सक्छ। एउटा कुरा आदिवासीहरूसँग मन्जुरी लिएर मात्रै राज्यले सेना परिचालन गर्न पाउँछ त्यो कानुन अनुसार। अर्को कुरा के हो भनेदेखि आदिवासीले हामीलाई असुरक्षा भयो कहिले कहिले के हुन्छ भने जस्तो हाम्रो यो अहिलेको पूर्वको जुन 1 नम्बर प्रदेश छ त्यो प्रदेशको जियो पोलिटिक्सको हिसाब किताबले हेर्दाखेरि अलि संवेदनशील विषयवस्तु भयो। त्यहाँनिर बाह्य सैनिक गतिविधिहरू भएको कारणले गर्दाखेरि त्यहाँका आदिवासीहरूले असुरक्षित महसुस गरे भने राज्यलाई उनीहरूले सेना सैन्य परिचालन गरेर सुरक्षित हुन पाउने खालको त्यो माग गर्ने अधिकार रहन्छ। त्यो दुईटा क्राइटेरियाका कुराहरू त्यो बिल्कुल अहिले उल्लङ्घन भएको स्थिति त्यसमा देखिन्छ। एउटा कुरा के त्यो शान्तिपूर्ण आन्दोलनमा त्यसरी सशस्त्र परिचालन गर्न पाउँदैन, त्यो संयुक्त राष्ट्रसङ्घको क्षेत्रभित्र पर्छ र त्यो विषयलाई दर्ज गर्नको लागि यो उपयुक्त फोरम थियो र त्यसमा त्यो राखिएको छ। दोस्रो कुरो विभिन्न समयमा आदिवासीहरूसँग सम्झौताहरू भएका छन्। इतिहासको कुरा हेऱ्यो भनेदेखि 1774 को कुरा 18 विक्रम सम्वत 1831 को त्यो साबिकमा लिम्बूहरूसँग र राज्यको बीचमा भएको सन्धिको उल्लङ्घनका विषयवस्तु छन् र संविधान बनाउने क्रममा यो पहिचानका विषयवस्तुहरूलाई सांस्कृतिक र आस्थाका कुराहरूलाई त्यसलाई सम्बोधन गर्ने विभिन्न आदिवासी आन्दोलनहरूसँग सङ्घ संस्थाहरूसँग सम्झौता भएका छन्। त्यो कुरालाई उल्लङ्घन गरिएको स्थिति हो अहिले। त्यो कुरा पनि संयुक्त राष्ट्रसङ्घमा दर्ज गर्नलाई जरुरी थियो र त्यो विषयलाई त्यहाँनिर यसपालि लिखित रूपमै उठाइएको छ र अहिले चाहिँ त्यस पछाडि अब त्यो उठाइसकेपछि पक्कै पनि त्यहाँ विभिन्न खालको त्यो सेसनमा संयुक्त राष्ट्रसङ्घका करिब सबै निकायको उपस्थित रहन्छ। त्यसमा त्योदेखि बाहेकका अरू मानवाधिकारमा काम गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पनि उपस्थिति रहन्छ, राज्यका प्रतिनिधिहरू पनि उपस्थित रहन्छ। अनि त्यस पछाडि त्यो विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधि पनि यो सेसनमा उपस्थित भएको हुनाले यो एउटा उपयुक्त फोरम थियो कि हामीलाई यहाँका त्यहाँ जो आन्दोलन गरिराख्नुभएका छ उहाँहरूले बार जो उहाँहरूको मानवाधिकार उल्लङ्घन भएको छ, जसको ज्यान लिएको छ उहाँको परिवारहरूले, त्यस पछाडि जसलाई घाइते बनाइएको छ घाइतेहरूले, अनि त्यस पछाडि आन्दोलनमा होमिएर जसले यातना खप्नुभएको छ उहाँहरूले यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो र यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा लानु पर्यो भनेर एक खालको दबाब एकदमै सङ्घर्ष भनेपछि अब यो जसरी यहाँले जेनेभाको यो एमरेफ सेसनमा यो कुरा राख्नुभयो, साबिकको प्रदेश नम्बर 1 को नामाङ्कन पछि भएको त्यहाँको विरोध र राज्यको बल प्रयोगको विषयलाई जसरी तपाईँले त्यहाँ प्रस्तुत गर्नुभयो, अब हामी यसो अर्थात् यस्तो निष्कर्षमा पुग्न सक्छौँ यो विषयलाई अन्तर्राष्ट्रियकरण गरियो भनेर भन्न सक्छौँ हामी? यसको त्यस पछाडिको घटनाहरू त्यहाँनिर आदिवासीहरूकै अधिकार हेर्ने विशेष समाधीक्षक र युएनका केही निकायहरूका महत्त्वपूर्ण निकायहरू जसले यस्तो विषयलाई हेर्छ उहाँहरूसँग बाइल्याटरल बैठकहरू भएका छन्। उहाँहरूले आफ्नो ठाउँबाट पक्कै पनि नजरअन्दाज गर्नुहुने छैन र यसको विषयमा हामीले फर्दर लिखित रूपमा जुन पेश गरिएको छ प्रमाणहरू र उहाँहरूले माग गर्नुभएका सूचनाहरू फेरि पनि दिनुपर्ने स्थिति छ र त्यहाँबाट तत्काल फर्केर आइसकेपछि केही निकायहरूले अहिले हामीसँग कम्युनिकेसन सुरुवात गर्नु कस्तो राज्य सम्बन्ध के यो यही विषयलाई लिएर सूचनाहरू थप सूचनाहरू उहाँहरूले माग्ने उहाँहरूको क्षेत्राधिकार छ त्यो कुराहरू सुरुवात भएको छ र हामी त्यो चाँडै नै सूचनाहरू पनि पठाउँछौँ। पक्कै पनि यो विषयमा राज्यलाई उहाँहरूको आफ्नो क्षेत्राधिकार अनुसार यो विषयमा राज्यलाई उहाँहरूले चासो देखाउने उठाउने, राज्यलाई यो विषयमा सोधपुछ गर्ने त्यो विषयहरू सुरुवात हुन्छ। मेरो विचारमा त्यो प्रक्रियागत हिसाबमा जाने भएको हुनाले यो कुरा हुन्छ। एकदमै
अब शङ्कर सर, जस्तो अब अहिले प्रदेश नम्बर 1 को नामाङ्कनको विषयको जुन विरोध थियो, अब त्यो एउटा सिलसिला चलि नै रहेछ। अब भलै अहिलेको समयमा त्यो केही चाहिँ सुस्त भएको हो कि भन्ने पनि, अर्थात् चहलपहलको हिसाबले अलिकति सामान्य जस्तो देखिएको अवस्था हो। अब कोशी प्रदेशको नामाङ्कन जो भएको छ कोशी प्रदेशका रूपमा, यसको परिवर्तन अर्थात् अब अहिले त राजनीतिक हिसाबले पनि समीकरण फेरबदल भएको छ, के देख्नुहुन्छ यहाँले चाहिँ? मलाई के लाग्छ भने अहिलेको त्यो जुन अनपेक्षित आन्दोलन थियो राज्यको सवालमा, तर हाम्रो सवालमा त त्यो अनपेक्षित थियो जस्तो लाग्दैन मलाई। किनभने निरन्तर आदिवासीहरूले इतिहासदेखि नै, पहिचानका पक्षधरहरूले इतिहासदेखि नै त्यो कुराहरू उठाइराखेका छन्, त्यो हामीलाई ज्ञान छ। तर राज्यलाई अनपेक्षित थियो होला जस्तो लाग्छ मलाई। अन्यत्रको स्थिति हेर्दाखेरि जसरी नाम राखियो त्यहाँ चुपचाप बसे भन्ने थियो। त्यस सँगसँगै एउटा गुणात्मक अथवा एउटा फरक तरिकाको विचार त्यहाँबाट अगाडि गइरहेको म देख्छु। त्यहाँ नामको मात्रै कुरा छैन, स्वायत्तता र सुशासनका त्यहाँ भएका सबै समुदायको त्यो कुरालाई सम्बोधन गर्नुपर्छ। यो चाहिँ राज्यको पुनर्संरचनासँग जोडिएको विषयवस्तु हो। त्यो विषयवस्तुलाई अगाडि लैजानुपर्छ भन्ने माग पनि साथै उठेको छ। अब म फेरि एमरिफ सेसनमै जोडौँ। अर्को विषयवस्तु एमरिफ सेसनमा अहिले आदिवासीहरूको संयुक्त राष्ट्र सङ्घमा सहभागिता, इन्हान्स पार्टिसिपेसन भन्ने शब्द छ। अहिलेको सहभागिता करिब यो नागरिक समाजहरूको सहभागिता जस्तो खालको मात्रै छ, एनजिओहरूको सहभागिता जस्तो खालको मात्रै छ भन्ने खालको आदिवासीहरूले संयुक्त राष्ट्र सङ्घमा त्यस्तो आवाज उठाएको हुनाले 2014 पछाडि अब चाहिँ आदिवासीहरूलाई गभर्मेन्टको, सरकारको समकक्षीको रूपमा त्यो भान दिने गरी अन्तर्राष्ट्रिय कानुनले उपस्थित हुनलाई दिन्छ। त्यो माग अहिले आदिवासीहरूले उठाइराखेको छ र यो सेसनमा पनि त्यो विषयमा छलफल भयो। हजुरको त्यही त एकैछिन हो कि तपाईँले त्यो एउटा काहीँ प्रकट पनि गर्नुभएको थियो। हामीहरू चाहिँ एउटा जस्ट एनजिओ चाहिँ होइनौँ, एउटा सरकार अथवा सार्वभौम एउटा चाहिँ अहिले संयुक्त राष्ट्र सङ्घमा सम्बोधन गर्दाखेरि आदिवासी सरकार भनेर सम्बोधन गर्छ। अहिले त्यो सुरुवात भएको छ। खास गरी अस्ति नोभेम्बरमा यो मानव अधिकार परिषद संयुक्त राष्ट्र सङ्घमा ठुलो एउटा सम्मेलन भएको थियो, यो युएनमै हो, त्यसमा म गएको थिएँ। त्यहाँनिर धेरैवटा सरकारहरूले आदिवासी सरकार भन्ने शब्द प्रयोग गरेको पाए। भनेको संयुक्त राष्ट्र सङ्घको लेभलमा अब चाहिँ आदिवासीहरू यहाँ जस्तो सामाजिक संस्था, यहाँ जस्तो एनजिओ भनेर जसरी नेपालमा हामी बुझ्ने गर्छौँ, त्योभन्दा फरक तरिकाले अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मञ्चहरूमा र संयुक्त राष्ट्र सङ्घमा त्यो सुरुवात भएको छ। पक्कै पनि 1 नम्बर प्रदेशमा जे जति त्यहाँ थाँतथलो खुलेका अथवा त्यहाँ थाँतथलो नखुले पनि जो आदिवासीहरू छन्, उनीहरूको फरक तरिकाले, राज्यभन्दा फरक तरिकाले, तर राज्यभित्रै फरक तरिकाले अन्तर्राष्ट्रिय समुदायमा प्रतिनिधित्व गर्न पाउने, आफ्नो समुदायको प्रतिनिधित्व गर्दै सरकारको हैसियतमा जान पाउने जुन अधिकार छ, त्यो अब बिस्तारै 1 नम्बर प्रदेशमा ढिलो चाँडो त्यसको अभ्यास हुन्छ। मलाई त्यो चाहिँ पक्कै हुने स्थिति छ। नेपालको सन्दर्भमा बिल्कुल नौलो हो, तर म केही उदाहरण, विश्वको उदाहरणहरू दिउँ। क्यानाडाको मोहाक आदिवासीहरू, कयुगा आदिवासीहरू, जो चाहिँ कयुगा आदिवासीको 100 वर्ष अगाडि लिग अफ नेसनमा पहिलोचोटि आदिवासीको आत्मनिर्णयको अधिकारलाई लिएर चिफ देस्काहे आउनुभएको थियो। उहाँलाई लिग अफ नेसनमा प्रवेश दिएन, तर जेनिभाको लिग अफ नेसनको मिटिङ भइरहेको विषयमा यो कुरा उठाउनु भएको थियो। उहाँलाई आफ्नो देश पनि फर्कन दिएन। तर अहिले 100 वर्ष पछाडि हामी त्यही संयुक्त राष्ट्र सङ्घ, लिग अफ नेसनकै यो चाहिँ सक्सेसर हो, त्यो संयुक्त राष्ट्र सङ्घमा अहिले हामी जेनरल एसेम्ब्लीमा आदिवासीहरूको राज्यसँगै अब्जर्भर स्ट्याटस, जस्तो इयुको अब्जर्भर स्ट्याटस हुन्छ, प्यालेस्टाइनको अब्जर्भर स्ट्याटस हुन्छ, त्यो स्ट्याटसको लागि अहिले हामीले छलफल गरिराखेका छौँ अन्तर्राष्ट्रिय आदिवासी आन्दोलनले। त्यसको पक्कै पनि नेपालको सन्दर्भमा यो पूर्वको आन्दोलनमा त्यो खालको झलक दिने गरी र अन्तर्राष्ट्रिय त्यो आन्दोलनमा यो आन्दोलन जोडिनेछ। अघि तपाईँले भन्नुभयो जस्तो आन्दोलन
अलिकति सडकको गतिविधिहरू यहाँ पहिलेभन्दा कम देखिए पनि गुणात्मक हिसाब किताबले यो आन्दोलनलाई अगाडि बढिराखेको स्थिति छ। मेरो विचारमा अब यो सरकारको उथलपुथलले नाम के गर्छ, परिवर्तन गर्छ कि गर्दैन, त्यो विषयवस्तु अहिले उठिराखेको छ। नाम खारेजी हुनुपर्छ भन्ने माग। यद्यपि त्योभन्दा पछाडि जुन अधिकारका कुराहरू छन् त्यो चाहिँ महत्त्वपूर्ण छ। र अधिकारको कुरा गर्दाखेरि हामीले 2-3वटा कुरा बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त्यहाँ पहिचानको कुरा छ। 1 नम्बर प्रदेशको पहिचान भनेको त्यो नेपालकै अरू प्रदेशहरूभन्दा बिल्कुल विशिष्ट छ। किन? त्यो हिमालदेखि तराईसम्म नेपालमा पाइने सबै समुदायको उपस्थिति छ। त्यहाँ आदिवासी पनि छन्, गैर आदिवासी पनि छन्, खस आर्य पनि छन्, दलित पनि छन्, मधेसी पनि छन्, सबैको उपस्थिति छ त्यहाँ। त्यसकारणले त्यो डाइभर्स एउटा प्रदेश हो। जियोग्राफिकल हिसाब किताबले अनि एथनिकल हिसाब किताबले, धर्मको हिसाबले सबै धर्मको उपस्थिति त्यहाँ छ, संस्कृतिको हिसाबले सबै संस्कृतिको उपस्थिति छ। ती सबैको पहिचानलाई, विविध पहिचानलाई सम्मान गर्नको लागि पहिचान हामीले मागेको हो। एकल पहिचानको कुरा गरे होइन। एउटा यो कुरा भयो। दोस्रो कुरा के भयो भने अर्को चाहिँ यस्तो खालको तपाईँ सामाजिक सद्भावको कुरा, त्यहाँको समुदायले यति आत्मीयता हिसाब किताबले एक अर्का समुदायहरूलाई आत्मसात गर्छन्। त्यो एक खालको हाम्रो कल्चर छ, त्यो 1 नम्बर प्रदेशको कल्चर। त्यो कल्चरलाई प्रमोट गर्ने गरी अब चाहिँ पहिचानको कुरा त्यहाँ सम्बोधन हुनुपर्छ। यसो गर्दै गर्दाखेरि यसलाई चाहिँ अलिकति आइडियलिस्टिक कुरा भयो भन्ने जस्तो पनि लाग्छ, तर वास्तविकता त्यो हो। त्यो दिने गरी अब यो सरकारले, प्रदेश सरकारले नाम परिवर्तन गर्नुपर्छ। नाम परिवर्तन गर्नको लागि सबैभन्दा पहिले कोशी प्रदेशको नाम खारेज गर्नुपर्छ। खारेज गरिसकेपछि त्यो अधिकार यो अब जस्तो नयाँ बनेको सरकारलाई त्यो अधिकार छ। तपाईँ अब कानुनको पनि ज्ञाता हुनुहुन्छ, जस्तो गणितको कुराहरू आयो, नामाङ्कनकै लागि पनि 2/3 मेजोरिटीको कुराहरू आयो। अब यसलाई खारेज गर्नको लागि अहिलेको सरकारले सक्छ? मलाई के लाग्छ भने राज्य पुनर्संरचना र स्टेटभित्र, त्यो राज्यभित्र कस्तो खालको राज्यलाई बनाउने भन्ने डिसिजन चाहिँ प्रदेश सभाले र संसदले गर्ने होइन, त्यो चाहिँ जनताले गर्छ। त्यो चाहिँ संविधानसँग जोडिएको विषयवस्तु हो। प्रदेश सभा र संसदले जे कुरा आम पब्लिकले भन्छ, सडकबाट अथवा अरू अभिमतबाट जे कुरा भन्छ, त्यो कुरालाई उसले इन्डोर्स मात्रै गर्छ। त्यसलाई उसले के गर्छ, त्यो अनुसार कार्यान्वयन मात्रै गर्ने काम गर्छ। त्यसकारणले यहाँ भएको गल्ती के हो भने प्रदेश सभासदहरूले यो चाहिँ साधारण विधेयक पास गरेको जस्तो मेजोरिटी माइनोरिटी अनि त्यस पछाडि भोटिङ गरेर पास गर्नुभयो। त्यो गलत हो। यसमा चाहिँ के गर्नु पर्थ्यो भने जस्तो इतिहासमा भएको छ, नेपाललाई गणतन्त्र घोषणा गर्ने सवालमा युनानिमस हिसाब किताबले संसदले निर्णय गरेछ, त्यो राष्ट्रिय एजेन्डा हो। अनि त्यस पछाडि यो कन्भेन्सन 169 अनुमोदन गर्ने बेलामा युनानिमस हिसाब किताबले सर्वसम्मत ढङ्गले संसदले पारित गरेको छ, त्यो के हो, राष्ट्रिय एजेन्डा थियो। र यो नामाङ्कनको विषय पनि राष्ट्रिय एजेन्डा भएको हुनाले संसदहरूले डिसिजन गर्ने होइन, गोजीको कुरा ल्याएर गर्ने होइन। यो संविधानको स्पिरिट पनि त्यो हो अनि अन्तर्राष्ट्रिय अभ्यास पनि त्यो हो, अरूतिरको अभ्यास पनि त्यो हो। र यहाँ त्यही कुरा भएर जानुपर्छ र त्यसरी जान्छ। अहिले जुन नाम राखिएको छ त्यही कारणले गर्दा यो चाहिँ जनअभिमत विरुद्धको, जनताको चाहना विरुद्धको र संविधान कानुन विरुद्धको नाम भएको हुनाले गर्दाखेरि त्यो विवादमा आएको हो। मलाई जहाँसम्म लाग्छ त्यो त्यसरी गयो भनेदेखि नाम एउटा हुन सक्छ, तर पहिचानलाई सम्बोधन अहिलेको तत्कालका लागि हुन्छ। यद्यपि यो कुरा प्रष्टै छ, अहिले तत्कालको माग भनेको चाहिँ यही कोशीको खारेजी मात्रै होइन। बिल्कुल, त्यो त्यस पछाडि मात्रै बल्ल ढोका खोल्छ। त्यो ढोका खोल्दाखेरि अहिले के कुरा उठ्छ भने म इङ्गित गर्न चाहन्छु, छलफल गर्दाखेरि त के भएन, तर के नाम राख्ने भन्ने कुरा चाहिँ औचित्यहीन कुरा हो। अहिलेको लागि यथास्थितिमा
के नाम राख्ने भन्ने कुरा औचित्यहीन कुरा हो दुईटा कारणले। एउटा, अलरेडी नामहरू पहिले संविधान निर्माण प्रक्रियामा गइसकेको छ, नयाँ नाम लैजाने संविधान र कानुनमा व्यवस्था छैन। कोशी नाम कहाँबाट कुन संविधान सभाको समितिमा थियो त्यो भन्न सक्नुहुन्न उहाँहरूले, त्यही कारणले त्यो गलत तरिकाले उहाँहरूले ल्याउनु भयो हामीले भनेको कुरा हो। त्यसकारण अर्को कुरा के हो भने अब त्यसो हो भने सबैको ओपिनियन लिएर नाम राख्ने भन्यो भने संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर एउटा प्रक्रिया त्यहाँनिर ल्याउनुपर्छ, मेकानिजम ल्याउनुपर्छ, अनि मात्रै नयाँ कुरा आउँछ। तर संविधान संशोधन गर्दाखेरि फेरि हिजो भएको एग्रिमेन्टको कुरा उठ्छ, हिजो सम्झौताको कुराहरू उठ्छ, हिजो संविधान सभाले गरेका कामहरू थाँतिरहेको कुरालाई दोस्रो संविधान सभाले त्यसलाई स्वामित्वमा लिएको छ। हजुर, त्यो स्वामित्वमा लिएको विषयवस्तुलाई कार्यान्वयन गर्ने भनेको छ। त्यो प्रश्न उठ्ने भएको हुनाले फेरि नयाँ प्रक्रिया बनाएर जान पनि सकिने स्थिति छैन र अहिलेको अवस्थामा गलत नाम आएको भएको हुनाले त्यो चाहिँ खारेज गर्न सकिन्छ। गैर संवैधानिक र त्यो प्रक्रियागत हिसाबले त्रुटिपूर्ण भएको हुनाले त्यसलाई खारेज गरेपछि नाम एक नम्बर हुन्छ। अब एक नम्बर भएपछि दुईटा बाटोमा जान सकिन्छ। हिजो आएको नामबाट सेलेक्सन गरेर प्रदेशसभाले राख्ने एउटा, त्यो बाटो जान सकिन्छ। अर्को संविधान संशोधन गरेर फेरि जनताको अभिमत लिएर लैजान सकिन्छ। त्यो दुईटा बाटो मात्रै हो कानुनी हिसाबमा हेर्ने हो भने। तर धेरै कुराहरू यहाँ कानुन अनुसार चल्दैन हैन। कानुन अनुसार नचल्ने भएको हुनाले राजनैतिक डिसिजन गर्ने कुराहरू आयो भने, तर त्यो डिसिजन गर्यो भने पनि फेरि सर्वोच्च अदालतमा च्यालेन्ज हुन सक्छ। सर्वोच्च अदालतमा च्यालेन्ज हुने पनि कस्तो ट्रेन्ड छ भने हजुर, यहाँ आदिवासी, मधेसी, दलित, खसारेको पनि तपाईको आवाजविहीन गरिबहरू छन्। त्यसको पक्षमा कुनै निर्णय भयो भने अदालतमा मुद्दा पर्दैन। त्यसको पक्षमा निर्णय भयो भने अदालतमा त्यसको मुद्दा परिहाल्छ हैन। तर डोमिनेन्ट ग्रुपको पक्षमा भयो भने अदालतमा मुद्दा पर्दैन। यहाँको वर्चस्वशाली ग्रुपको पक्षमा भयो भनेदेखि यहाँ मुद्दा चल्दैन। त्यसैले यदि संविधान संशोधन गरेर फेरि पनि त्यहाँका सबै जनताहरूलाई बोल्ने, आदिवासीलाई पनि बोल्ने, त्यहाँ भएका अरू जनताहरूलाई पनि बोल्ने मौका दिने गरी प्रक्रिया लग्यो भने त्यो सर्वोच्च अदालतमा मुद्दा हालिहाल्छ। त्यो पनि हुन सक्ने स्थिति रहँदैन। एकदम सर, यो तपाईँले अघि लिग अफ नेसन कालको कुरा पनि निकाल्नुभयो। त्यो बेला चाहिँ प्रवेशै आदिवासी समूहलाई अर्थात् नेतालाई त्यो नदिएको अवस्थामा अहिले तपाईँहरू चाहिँ त्यहाँ नै एउटा नेसनको एउटा छुट्टै सार्वभौम एउटा चाहिँ हैसियतमा समानान्तर सरकारको हिसाबले आदिवासी सरकारको सम्म अहिले परिकल्पनामा चाहिँ युनाइटेड नेसन गइराखेको छ भन्ने कुरा आयो तपाईँको। अहिले विश्वभरि जुन प्र्याक्टिस देखिएको छ, जस्तो अस्ट्रेलिया अर्थात् न्युजिल्यान्डतिर पनि चाहिँ आदिवासीका विषयहरूमा चाहिँ त्यहाँका राज्य प्रमुखहरू, त्यहाँका चाहिँ प्रभावशाली समूहहरूले उहाँहरूले चाहिँ माफी माग्नु भएको अवस्था, क्षमा माग्नु भएको अवस्था, अहिले चाहिँ उत्तिकै महत्त्व दिइरहेको आदिवासी समूहलाई भनेर समाचारहरू हामी धेरै सुन्ने गर्दछौँ। नेपालको केस कम्पेरिङ टु ती देशहरूमा चाहिँ कति पृथक हो? एउटा कारणले नेपालको आदिवासीको सन्दर्भमा फरक छ भन्ने गरिन्छ, तर मलाई त्यस्तो लाग्दैन। अरू देशहरूमा उपनिवेशमा परेको हुनाले गर्दाखेरि आदिवासीको कुरा फरक ढङ्गले उठाउँछ भन्ने कुरा गर्छ। नेपाल चाहिँ कहिल्यै उपनिवेशमा परेको छैन भन्ने कुरा गर्छ हैन। मलाई किन त्यो लाग्दैन भने उपनिवेशबाट मुक्त हुनको लागि, त्यो स्वतन्त्र हुनको लागि संयुक्त राष्ट्रसङ्घको बडापत्रले अधिकार दिन्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र मात्रै होइन, नेपालले अनुमोदन गरेका 2वटा अन्तर्राष्ट्रिय कानुनहरू छन्। अहिले आदिवासीको कुरा छोडिदिउँ। एउटा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध 1966 अनि सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्ध 1966। त्यो दुईटा कानुनले आत्मनिर्णयको अधिकारको कुरा गर्छ, जुन उपनिवेशबाट मुक्त हुनको लागि लागू हुने हो। त्यसमा आदिवासी र गैर आदिवासी अथवा त्यो चाहिँ छुट्याइएको स्थिति छैन र त्यसमा उपनिवेशमा परेकाहरू मात्रै होइन कि जो चाहिँ आफ्नै देशमा, आफ्नै भूमिमा राज्यविहीन भएका छन्, जसको पहिचानलाई नामेट गरिएको छ, जसको त्यो देशमा बराबरको हैसियतमा कहीँ पनि प्रतिनिधित्व छैन,
जसलाई इतिहासदेखि विभेद गरिएको छ, त्यस्तोलाई पनि आत्मनिर्णयको अधिकार दिइन्छ। त्यस्तोले पनि स्वायत्तता र स्वशासनको अधिकारको त्यो चाहिँ हैसियत राख्छ। अहिले नेपालको सन्दर्भमा हामीले मागेको कुरा त्यति मात्रै हो। जुन इन्डियामा स्वायत्त राज्यहरू छ, जुन अमेरिका क्यानाडामा छ, त्योदेखि बाहेक अरू देशहरूमा पनि आदिवासीहरूलाई कमसेकम आफ्नो विषयमा आफै निर्णय गर्ने, आफ्नो विषयमा आफै विकासका कुराहरू गर्न पाउने सामान्य कुराहरू हुन्। उनीहरूको विषयमा राज्यले केही काम गर्नु पर्यो भने उनीहरूसँग मन्जुरी लिने र मन्जुरी लिनको लागि उनीहरूको आधिकारिक निकायसँग, सरकार भन्नुहोस् अथवा आधिकारिक जे संयन्त्र भन्नुहोस्, त्योसँग छलफल गर्ने कुराहरू हो। तर यो कुरा चाहिँ नेपालमा अहिले हामीले बुझाउनको लागि आदिवासीहरूले सकिरहेको स्थिति छैन र राज्यले पनि निरन्तर रूपमा यो अधिकारको उल्लङ्घन गरेर आदिवासीहरूलाई फरक ढङ्गले उपनिवेशमा पारिराखेको अवस्था हो। यो ब्रिटिसले इन्डियनहरूलाई दास बनाएको भनेर इन्डियामा भनिन्छ, उपनिवेशमा कायम गरेर, हैन? हामी थारूहरूलाई कमैया बनाएको के हो? हामी तामाङहरूलाई तपाईको जहिले पनि भारी बोक्ने बनाएर राखेको के हो? पिपा गोसवारा बनाएर राखेको इतिहास त त्यो छ नि। अनि त्यस पछाडि दास बनाउन मिल्ने र नमिल्ने, मासिन्ने र नमासिन्ने बनाउन त कानुनले बनायो नि। त्यसकारणले नेपालको आदिवासीहरूको सन्दर्भमा पनि अन्तर्राष्ट्रिय कानुन र अभ्यास जुन यो उपनिवेशलाई बुझ्ने गर्ने तरिका छ, त्यो तरिका अनुसार नेपालको आदिवासीहरू पनि उपनिवेशमा परेका छन्। त्यसकारणले उनीहरूको आत्मनिर्णयको अधिकार हुन्छ। त्यो भएरै नेपाल सरकारले 2007 मा संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, आदिवासीहरूको अधिकार सम्बन्धी घोषणापत्रमा हस्ताक्षर, त्यसलाई सहमति जनाए, एडप्ट गरे, त्यसलाई एडप्ट भन्छ, त्यसलाई जेनरल एसेम्ब्लीमा। त्यसको धारा 3 ले प्रष्टसँग इन्डिजिनस पिपल्स हैव द राइट टु सेल्फ डिटर्मिनेसन, बाई भर्च्यू अफ द्याट राइट्स they can freely determine their political status, freely pursue their economic, social and cultural development भनेर धारा 3 को कुरा उल्लेख गरेको छ। र त्यो भनेको के हो भने आदिवासीहरूको आत्मनिर्णयको अधिकार हुन्छ। त्यो आत्मनिर्णयको अधिकारको कारणले स्वतन्त्र राजनैतिक अधिकार भनेको स्वतन्त्र सरकार बनाउन सक्छ, उसले राज्यभित्रै अर्को सरकार बनाउन सक्छ, हैन? नेसन विदिन द नेसन भन्छ अंग्रेजीमा, राष्ट्रभित्रको अर्को राष्ट्र बन्न सक्छ। अथवा त्योदेखि बाहेकको तपाईको विकास, सामाजिक सांस्कृतिक विकास स्वतन्त्र रूपले गर्न पाउँछ। त्यसको लागि त्यही यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको धारा 4 मा स्वायत्तता र स्वशासनको अधिकार आदिवासीलाई हुन्छ। र अहिलेको 72 को संविधान जुन आदिवासीसँग विभेदकारी छ, त्यसमा पनि प्रस्तावनामा स्वायत्तता र स्वशासनका कुराहरू उल्लेख गरेका छन्। त्यो स्थिति छ। त्यसै कारणले मेरो विचारमा अहिलेको सवालमा एकदमै सर, अब यसैलाई म कहाँनिर जोड्छु भनेदेखि अब यो यसरी आदिवासी अर्थात् जनजाति, आदिवासी जनजातिका अधिकारका कुराहरू आउँदाखेरि यसलाई कहाँ पनि लगेर जोडिन्छ भनेदेखि जस्तो यो ठ्याक्कै चाहिँ अब यहाँको अहिले मेन स्ट्रिममा अलिकति ज्यादा रहनुभएका समुदाय, खसारे समुदाय, त्यसमा पनि बाहुन क्षेत्रीहरूका कुराहरू हुन्छ। त्यो जातीय हिसाबले त्यसलाई त्यसरी हेर्ने गरिन्छ, त्यसरी अलिकति साम्प्रदायिक भावनाको हिसाबले पनि यसलाई त्यो पनि चाहिँ लेप लगाउने गरिन्छ नि त। यो के हो, यसलाई कसरी बुझौँ? यसलाई कानुन छोडौँ, संविधान छोडौँ, सबै कुरा छोडौँ, एउटा प्रश्नको जवाफ दिउँ। 300 वर्ष भयो त्यो समुदायको वर्चस्व भएको नेपालमा। संसारमा गरिब राष्ट्रहरूमध्ये सबैभन्दा गरिबीको लाइनमा नेपाल छ। अनि त्यस पछाडि 1831 मा हाम्रा पुर्खाहरूले टिस्टा र सिक्किमसम्मको भूभाग सन्धि गरेर नेपालमा जोडेर विशाल नेपाल बनाएको। त्यो इतिहासलाई कहिले इतिहासकारहरूले बाहिर ल्याउँदैनन्, युनिभर्सिटीमा पढाइ हुँदैन, त्यसलाई चर्चा गर्दैन, त्यो अलग कुरा। तर फ्याक्ट इज अ फ्याक्ट, तथ्य नै हुन्छ। अन्य इतिहासकारहरूले त्यो कुरा गरेका छ, सन्धि। उहाँहरूले 1816 मा ब्रिटिससँग लडाइँ गर्ने हुँदाखेरि
अनि त्यो सुगौलीको सन्धि हुँदाखेरि मेचीसम्म सिमानामा खुम्च्याइदिनु भयो हुन्न, उहाँहरूले राष्ट्रियता पनि जोगाउन सक्नुहुन्न रहेछ। अहिले हरेक भारतको सिमानामा त्यहाँनिर सीमा मिचिएको छ, त्यति बेला त्यसलाई जोगाउने त्यहीँनिर बस्ने आदिवासी या त मधेसीहरू छन्। इन्डियासँग जुझेर बसिराखेको सिमाना मिचिएको राष्ट्रियता जोगाउने। तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, ललिता निवासको कुरा सबैलाई थाहा छ नि, के कुरा बाँकी राखेको छ भ्रष्टाचारको सवालमा। यस्तो खालको शासन व्यवस्थालाई छोडेर एकचोटि फरक तरिकाले यो सबै कुरालाई छोडेर ल शासन सत्ता आदिवासीको हातमा दिउँ त, फरक तरिकाको होला कि? कहिले कहिले आउँछ, मलाई थाहा छैन भित्री कुराहरू त होइन, तर महावीर पुनको कुरा आउँछ। म त्यो सामाजिक सञ्जाल म कुनै जातीय पक्षको मान्छे पनि होइन, म नस्लीय पक्षको मान्छे पनि होइन, म नस्लीयताको विरोध गर्ने, म त्यो खस आर्यले गर्ने डोमिनेसनको म विरोध गर्छु भने आदिवासी जनजातिले खस आर्यलाई गर्ने डोमिनेसनको पनि म विरोध गर्छु, मधेसीले अरूलाई गर्ने डोमिनेसनको पनि विरोध गर्छु। अहिले भएको डाटा अनुभव सबैले हेर्दाखेरि यहाँनिर सीमाभन्दा पर देखिएको हुनाले यो विरोध गरिएको कुरा। तर मैले यति मात्रै कुरा गर्न खोजेको, अलिकति फरक सामाजिक सञ्जालहरूतिर म लेखेको देख्छु, जस्तो सन्दुक रोहितको कुरा ल्याउँछ, उनी पनि आदिवासी भए, महावीर पुन आदिवासी भए होइन। अनि त्यस पछाडि कुलमानजीका कुराहरू छन्। कुलमानजीसँग हाम्रो रिजर्भेसन छ। कुलमानजीसँग सुरुदेखि मेरो संस्था, म व्यक्तिगत हिसाब किताबले पनि उहाँले जुन तरिकाले डेभलपमेन्टको कुरा गर्नुभएको छ त्यसले उठिवास लगाएको छ, त्यसमा विरोध छ। तर उहाँको म्यानेजमेन्ट र उहाँले गर्नुभएको कुराले एउटा नयाँ कुरा दिएको छ, त्यसलाई चाहिँ हामी सबैले त्यसलाई सबैले प्रेस गरेको कुरा हो। त्यसले उहाँले सचिनुपर्ने ठाउँहरू छन्, त्यो कुरा भयो। त्यसैले ल यो चेन्ज गरेर हेरौँ त नयाँ हुन्छ कि कतै। त्यो हिजो जहाँ आदिवासीहरूको पृथ्वीनारायण शाह आउँदाखेरि आदिवासीहरू मात्रै थाथलो थियो, त्यहाँ लगेर आदिवासीहरूले बाहिरबाट मान्छेहरू राखेका छन् त। अस्ति अभि सुवेदी सरको इन्टरभ्यू आइराखेको थियो नि त, एउटा लिम्बूले लगेर संरक्षण उहाँको हजुरआमालाई गरिदिएको हुनाले गर्दाखेरि म अहिले छु भन्नुभएको थियो नि त होइन। त्यसकारणले अलिक फरक तरिकाले सोचौँ न। यो इन्डिभिजुअल कुरा मात्रै सोच्ने कल्चरले पो यस्तो भएको हो कि समुदायलाई औँला नउठाउँ। तर यो एउटा कल्चरको कुरा छ नि, त्यो कल्चर चाहिँ बडो गजब हुँदो रहेछ। त्यो राज्यको पनि कल्चर हुँदो रहेछ, समुदायको पनि कल्चर हुँदो रहेछ। यो आदिवासी समुदायको कल्चर चाहिँ अलि फ्लेक्जिबल छ, अलि डेमोक्रेटिक छ, अलि एकोमोडेटिभ, सबैलाई समेट्ने खालको छ होइन। भइगयो नि त, सबैलाई मिलेर बसौँ भन्ने खालको छ होइन। कतै त्योभन्दा फरक म मात्रै खाउँ, म मात्रै पोजिसनमा जाउँ, मैले जित्नुपर्छ, म मात्रै माथि हुनुपर्छ भन्ने होइन, जुन यो एक खालको कल्चर छ, त्यो इन्डियामा पनि छ, नेपालमा पनि छ। कसैले त्यसलाई हिन्दूवाद भन्छन्, वर्णवाद भन्छन्, हिन्दूवाद भन्दा पनि वर्ण व्यवस्था भन्छन्। कसैले त्यसलाई इन्डियाकै त्यो के अरे सोसियोलोजिस्टले भन्नुभएको, श्रीनिवासले भन्नुभएको, उहाँले बाहुनवाद भन्नुहुन्छ, नेपालमा डोरबहादुर बिष्टले बाहुनवाद भन्छन्। ती कुराहरू ती त्यस्ता खालका कल्चरले यो राज्यलाई लगेको हुनाले पो यो अहिले यस्तो खालको पीडामा हामी नेपाली जनताले भोगिराखेका छौँ कि अलिक फरक तरिकाले शासन गर्ने पनि अब व्यवस्था भयो। त्यसकारणले पनि यो कुरालाई हामीले हेर्नुपर्छ। एकदम अन्त्यतिर छौँ, छोटो समय मात्र। अहिले असाध्यै अहिले चाहिँ नेपाली समाजमा एउटा चर्चामा रहेको विषय, यहाँ कानुनको एउटा कानुन व्यवसाय पनि भएको हिसाबले अहिले यो एकजना तपाईँहरू जस्तै कानुन व्यवसायी एकजना म्याडमले चाहिँ केही समुदाय तामाङ र मगर मुस्लिम लगायतका समुदायमा चाहिँ असाध्यै निकट भाइ बहिनी बिचको विवाह हुन्छ भन्ने हिसाबको, र त्यसलाई उहाँले चाहिँ अपराधिक मनोवृत्तिसित पनि जोड्नु भएको थियो। त्यो विषयमा आपत्ति जनाउँदै जुन किसिमको चाहिँ जाहेरी पनि पर्यो र उहाँको गिरफ्तारी नभएको छैन भन्ने हिसाबले त्यो विरोध पनि भइरहेछ। यो अब हामीले आज धेरै कुराहरू गऱ्यौँ, तर यो पनि एउटा समाजसँग प्रत्यक्ष जोडिएको कुरा भएको नाताले यसमा चाहिँ हजुरको टिप्पणी के छ सर? अब उहाँको विषयमा मैले सामाजिक सञ्जालतिर त्यो सबैतिर हेरेँ है, उहाँको भनाइ। उहाँ एकजना अधिवक्ताले सामान्यतया
अधिवक्ताहरू अथवा वकिलहरू भनेको चाहिँ फर्स्ट क्लास सिटिजन भन्छन् होइन। अनि सोसियल इन्जिनियर पनि भन्छन्, समाजलाई परिवर्तन गर्ने इन्जिनियरहरू पनि भन्छन्। उहाँबाट त्यस्तो कुरा आउन चाहिँ त्यो कल्पनाभन्दा बाहिरको कुरा जस्तो लाग्छ मलाई होइन। कहिले कहिले बोल्दाखेरि गल्ती हुन्छ उहाँको। मलाई एउटा कुरा चाहिँ बोल्दाखेरि गल्ती हुनसक्छ तर रियलाइज गर्नुपर्छ। हामी वकिलहरूले बोल्दाखेरि सधैँभरि त्यस्तो खालको सत्य कुराहरू अथवा चाहिँ त्यो सही कुराहरू नै हुन्छ भने कहिले कहिले त्यसले चाहिँ कसैको चोट पर्यो भनेदेखि कसै त्यो अपराध खालको बोली भयो भने त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भने खुला रूपमा माफी माग्नुपर्छ। उहाँले माफी माग्नुभएको जस्तो पनि मलाई लाग्दैन एउटा। तर यो कानुनी हिसाबमा हेर्दाखेरि उहाँको 2-3वटा कुराले अलिक समस्यामूलक जस्तो लाग्छ मलाई। एक नम्बर, उहाँले जुन अपराध शास्त्री जो पायनियर हो लुम्ब्रोसोको उहाँले सिद्धान्तको कुरा गर्नुभयो, त्यो चाहिँ बिल्कुल लुम्ब्रोसोले स्थापित गरेको सिद्धान्त त्यस्तो होइन। त्यो चाहिँ उहाँले अपराधीहरूलाई उहाँले अध्ययन गर्नुभयो। अध्ययन गर्नुभएपछि ती अपराधीहरू व्यक्तिगत रूपमा शारीरिक हिसाब किताबले असामान्य स्वरूपको देख्नुभयो। लुम्ब्रोसोले भन्नुभयो त्यसकारणले अपराधीहरू जन्मजात फरक स्वरूप लिएर जन्मिँदो रहेछ भनेर बोर्न क्रिमिनलको सिद्धान्त स्थापना गरे हो। मान्छे एउटा समुदाय अपराधी जन्मिन्छ भनेर उहाँको सिद्धान्त होइन। त्यसकारणले उहाँको बुझाइको लिमिटेसन रहेछ भन्ने मैले यति मात्रै भनौँ। अनि त्यति कुरा गरौँ। अनि दोस्रो कुरा, अब यो कारबाही भयो कि भएन भन्ने सवालमा नेपालमा धेरैवटा यस्ता खालका उजुरीहरू जो चाहिँ समुदाय जो चाहिँ आवाजविहीन समुदायहरू छन् त्यसलाई कार्यान्वयन गरिँदैन। त्यो गलत कुरा हो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। भोलि अदालतले जे ठहराउँछ ठहर्छ। र यो समुदायले माफी दिन्छ त यसमा भन्यो भने यस्तो खालको रेसिजम भन्छ यसलाई, नस्लीयता भन्छ यो कुरालाई। यो चाहिँ अपराध हुन्छ। अपराधमा माफी हुँदैन। अपराधमा कि सजाय हुन्छ कि चाहिँ उसलाई सजायबाट मुक्ति हुन्छ। त्यो गर्ने भनेको अदालत हो होइन। कि अक्विट हुन्छ कि कन्भिक्टेड हुन्छ। कन्भिक्टेड भनेको सजाय गर्ने हो, दोषी देखियो भने। अक्विट भनेको उसलाई त्यसबाट मुक्त गर्ने हो। त्यो गर्ने अदालतलाई मात्रै जिम्मेवारी हुन्छ। र त्यो गर्नको लागि प्रक्रियागत हिसाब किताबले जुन जाहेरी परेको छ त्यो जाहेरी अनुसार पक्राउ गरेर अगाडि जानुपर्छ। र उहाँलाई एउटा सुविधा छ, अदालतमा गएर उपस्थित भएर अथवा त्यसमा चाहिँ सहयोग गर्ने एउटा कानुनको विद्यार्थी भएको, कानुनको अधिवक्ता भएको हुनाले उहाँ त्यो गर्न सक्नुहुन्छ। कानुनी शासनलाई उहाँले मान्नुहुन्छ। यतै वकिल हो भनेदेखि उहाँले पनि जो अभिवक्ता हो उहाँले पनि सहयोग गर्नुपर्ने हुन्छ। एकदमै सर, अमूल्य समय दिनुभयो। महत्त्वपूर्ण विषयहरू खास गरिकन यहाँले जेनेभामा राख्नुभएका कुराहरूदेखि लिएर पछिल्लो समयमा नेपाली समाजमा यो समुदायगत रूपमा जुन टिप्पणी आएको थियो त्यो विषयमा पनि बोलिदिनु भयो। धेरै धन्यवाद सर। हस्, यहाँलाई पनि अवसर दिनुभयो। यहाँको टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद।